फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ जोर्नी कवच का हरेक दुखाइको प्राकृतिक निदान दर्शकवृद्ध नमस्ते फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन सोमा विशेष व्यक्तित्वहरू निम्ताएर उहाँहरूका विचार आदर्श र मूल्य मान्यतालाई उजागर गर्दै आएका छौँ यसै सिलसिलामा आज हामीसँग एकजना विशेष व्यक्तित्व मिन प्रसाद अधिकारी उहाँ एकजना प्राज्ञिक व्यक्तित्व धनकुटा बहुमुखी क्याम्पसको उप प्राध्यापक पनि हुनुहुन्छ आज उहाँसँग नेपालमा शिक्षा क्षेत्रमा देखिएका विभिन्न आयामहरू खास गरी पालिकाहरूमा जुन शिक्षाको प्रचलन अगाडि बढिरहेको छ उहाँ प्रागिक व्यक्तित्व हुँदाहुँदै पनि त्यसमाथि उहाँको दृष्टिकोण कस्तो रहन्छ भन्ने कुरा केलाउने प्रयास गर्नेछौँ आउनुहोस् पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ चा। हजुर हस् धन्यवाद सन्चै हुनुहुन्छ ठिकै छ आजकल आफ्नो यो प्राध्यापन पेसा चाहिँ आफ्नो कर्म दैनिकी लाइफस्टाइल कस्तो कसरी अगाडि एडभर्टिङ होइन प्राध्यापन त हाम्रो पेसै भइहाल्यो पढाउँदै नै छु पढाइ नै रहनुपर्छ सिकाउँदैछु सिकाइ नै रहनुपर्छ त्यो सँगसँगै अहिले चाहिँ अहिले तपाईँसँग कुरा गरिरहेको अवस्थामा चाहिँ म विद्यावारिदी पिएचडी अध्ययन विदामा बसेको छु र विशेष गरी अनुसन्धानकै का काममा अलिकति समय छु अहिले नेपालमा चाहिँ देखिरहेका शिक्षा सम्बन्धी विभिन्न आयामहरूमा यहाँले टिप्पणी गर्नुपर्दा एक दुई तिन चार चाहिँ त्यो अलिक टपिक्सहरू अलिक बताइदिनु मिल्छ अब वास्तवमा भन्ने हो भने देश विकासको मेरुदण्ड त शिक्षा नै हो शिक्षाबाट नै शिक्षा प्राप्त गरेर सबै शिक्षित भयो भने विभिन्न विषयको ज्ञान भयो भने नै देश विकासमा चाहिँ टेवा पुग्ने हो अहिलेको चाहिँ विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षा दुई तहबाट हेर्दाखेरि विद्यालय शिक्षामा भर्खर भर्ना हुन लागेका विद्यार्थीहरूका अभिभावकको मनोविज्ञान र विद्यार्थीको मनोविज्ञान अङ्ग्रेजी सि माध्यमबाट पढाइनुपर्छतर्फ ढल्किएको एउटा अवस्था अनि विश्वविद्यालय शिक्षामा चाहिँ तपाईँको सरकारी विश्वविद्यालयहरू र सरकारी पाठ्यक्रम पढाउने ठाउँको स्थितिमा चाहिँ अलिकति यो यहाँ चाहिँ राजनीति बढी हुन्छ भन्ने हिसाबमा चाहिँ तपाईँको टिप्पणी गर्ने एउटा अवस्था र विशेष गरी हाम्रो चाहिँ परम्परित शिक्षण प्रक्रिया पद्धति विधि भनौँ होइन परम्परित शिक्षण विधि र परम्परित पाठ्यक्रमले नै अलिकति गाँझिरहेको जस्तो अवस्था हामी देखिरहेछौँ सुरुमा अहिले हामी विद्यालय शिक्षामा अहिले भर्नाको सिजन पनि छ अनि कतिपय पालिकाहरूले गाउँसभाबाट र नगरसभाबाट नै डिसिजन गरेर सिङ्गो पचास साठीजनाकै जनप्रतिनिधिहरूले सामुदायिक विद्यालयमा भर्ना गर्न पर्छ भन्ने खालको प्रचलन अगाडि बढेको छ यो प्रति चाहिँ यहाँको टिप्पणी के हुन्छ अब यस्तो छ चा, यो चाहिँ एउटा राजनीतिक पाटो पनि हो एउटा सामाजिक पाटो र समाजमा तपाईँको केही योगदान गर्नेहरूलाई अथवा समाजका कुनै तहर र तब्कामा बस्नेहरूका बालबालिका पनि सामुदायिक विद्यालयमा पढ्छन् है भनेर एउटा ब्यानर बनाउने पाटो जस्तो लाग्छ मलाई त्यो बाहिर ब्यानर बनाइसके पछाडि एउटा प्रचारबाजीमा जाने जस्तो अब पढ्ने र पढाउने विषय चाहिँ नितान्त उसको त्यो बच्चाको र अभिभावकको इन्ट्रेस्टमा अथवा इच्छामा भर पर्नुपर्ने कुरा हो एउटा यद्यपि हाम्रो मनोविज्ञान अहिले कता ढल्किरहेको छ भन्ने फ्याक्टर चाहिँ तपाईँको मार्केट लिइहाल्छ नि त हामीले बोलेको कुराले कस्ता कुराले मार्केट लिन्छ भन्दाखेरि हाम्रो पालिकामा सबै चाहिँ तपाईँको जनप्रतिनिधिका बा, बाल बालबच्चा चाहिँ सामुदायिक विद्यालयमा पढ्छन् भने ओहो सामुदायिक विद्यालयको गुणस्तर सप्रिने पो रहेछ त अब त यसो पो गर्नुपर्ने रहेछ त भने त्यो चाहिँ चाहिँ के भन्छ तत्कालको चाहिँ उसलाई क्याच गर्नका लागि एउटा समाज बदल्छु शिक्षामा बदल्छु भनेर आफ्नो बच्चाहरूलाई सामुदायिक विद्यालयमा भर्ना गरेर सुरुवात गर्नुपर्छ भन्ने कसैको त्यो कुर्बानीलाई त सकारात्मक पक्ष होइन एकदमै राम्रो पक्ष हो सकारात्मक पक्ष हो त्यसले चाहिँ तपाईँको सामुदायिक विद्यालयको गुणस्तरमा टेवा पुग्छ सामुदायिक विद्यालयमा चाहिँ मोनिटरिङ हुन्छ चाहिँ तपाईँको स्वयं तपाईँको नीति निर्माताकै बालबालिका सामुदायिक विद्यालयमा पढ्छन् भने त्यहाँको डे टु डे समस्याहरूको बारेमा उजागर हुने कुरालाई त नकार्न सकिन्न होइन तर यो व्यवहारमा कतिको लागु हुन्छ भन्ने कुरा चाहिँ प्रश्नवाचक चिन्ह छ क्या व्यवहारिक चाहिँ अलिकति गाह्रो छ गाह्रो छ भन्न खोज्छ किनभने बच्चाले मान्दैन अभिभावकले मान्छ मैले मैले मेरो बच्चालाई नानी म चाहिँ विश्वविद्यालयमा पढाउँछु तिमी चाहिँ सामुदायिक विद्यालयमा गएर पढ्दा पढ भन्दाखेरि मेरो न साथी फलाउनु नै मान्दैन उस नै छैन ऊ पनि छैन अनि त्यसैले मनोविज्ञानका हिसाबले चाहिँ बाल मनोविज्ञानलाई त्यसले असर गर्ने हो कि भन्ने तर यो सोचनीय विषय हो गर्नुपर्ने विषय पनि हो यो वास्तवमा भन्ने तर जसले अगाडि गर्छु भनेर केहीले चाहिँ भित्री मनैदेखि राम्रो सङ्कल्प गराएको छ भने त प्रशंसनीय हो नि प्रशंसनीय हो एकदमै प्रशंसनीय र गर्नुपर्ने कुरा पनि हो फेरि यो गर्नुपर्ने कुरा पनि हो एक हिसाबले हेर्दा अर्को विषय जुन, आ, जुन आ, आ, अहिले विद्यालयहरूमा सामुदायिक विद्यालयहरूमा खास गरी अङ्ग्रेजीको चाहिँ माग जुन अगाडि बढिरहेछ यो देख्दा यहाँलाई के आउँछ अहिले एकदमै एकदमै तपाईँले मनमा लागेको जिज्ञासा उठाइदिनु भयो चलन चल्तीको जल्दो बल्दो र सबैले चाहिँ तपाईँको अपेक्षा गरेको कुरा यो हो सामुदायिक विद्यालयको हकमा सामुदायिक विद्यालयको हकमा तपाईँको नेपाल सरकारको नीति योजना भन्दा पनि अहिले चाहिँ अभिभावकको एउटा चाहिँ माग छ त्यो माग भनेको अङ्ग्रेजी विषय अङ्ग्रेजी माध्यमबाट पढाइदेऊ र प्राय जसो मैले देखेको म अनुसन्धानका क्रममा विभिन्न अनुसन्धान केन्द्रका अनुसन्धानदाताको रूपमा तथ्याङ्क सङ्कलकका रूपमा मैले चाहिँ मेरो जिल्लामा अथवा अन्य जिल्लामा चाहिँ अन्य जिल्लाका विद्यालयहरूमा जाँदाखेरि यो मैले सुनेको र देखेको समस्या पनि हो यो एउटा किन तपाईँहरूले चाहिँ नेपाल सरकारले जस्तै अलिकति मैले यहीँनिर जोड्न चाहेँ यही अङ्ग्रेजी माध्यमको विषयलाई नेपाल सरकारले छयत्तर पचहत्तर छयत्तरको शैक्षिक सत्रबाट एकीकृत पाठ्यक्रम लागू गर्यो त्यसले एक दिनको चाहिँ तपाईँको कक्षा कोठामा एक सर्कल पुरा गऱ्यो हामीले त्यहाँ गएर यसो कुराकानी बुझ्दाखेरि चाहिँ तपाईँको अभिभावकको माग चाहिँ के हुन्छ अरे भन्दाखेरि होइन अङ्ग्रेजीबाट पढाइदेऊ होइन भने म बच्चा निकालेर बोर्डिङमा लान्छु त्यो खालको एउटा मनोविज्ञान चाहिँ आम अभिभावकमा आम विद्यार्थीमा केन्द्रित के चाहिँ तपाईँको जागृत भएको छ सँगसँगै विद्यालयले पनि त्यो अभिभावकको मागलाई विद्यार्थीको मनोविज्ञानलाई नकार्न सकेन र प्राय सबै सामुदायिक विद्यालयहरूको प्राथमिक तहका कक्षाहरूदेखि अब क्रमशः कहिले चाहिँ उनको चाहिँ क्षमता योग्यता त्यहाँका शिक्षकको क्वालिफिकेसनको कुराहरू होला त्यसका आधारमा विद्यार्थीले तपाईँको सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु हुन थालेको अवस्था छ त्यसले त्यसलाई हामी नकारात्मक टिप्पणी त नगरौँ त्यो एउटा भाषा हो अन्तर्राष्ट्रिय भाषा हो अङ्ग्रेजीलाई चाहिँ तपाईँको प्रोत्साहन गर्ने एउटा पाठ होला तर त्यो मात्रै सबै कुरा हो भन्ने मनोविज्ञान यदि बढ्यो भने यसले हामीलाई काहीँ न काहीँ चाहिँ तपाईँको एउटा अप्ठ्यारोमा पोलाने हो कि होइन चाहिँ तपाईँको टाइसुट लाउने बित्तिकै धेर पढाइ जान्ने भन्ने जस्तो फिल गराउने पो हो कि भन्ने खालको कुरामा हाम्रो ध्यान चाहिँ पुर्याउनु जरुरी छ शिक्षा क्षेत्रमा देखिएको प्रचलन मेरो आँखाबाट कस्तो देख्छु भने खड्कुलोकोमा पानी छ तर पानी खाने होइन कि छेउछाउ चाट्ने जस्तै मूल विषय त फ्याकल्टीहरूको अथवा प्राध्यापन अथवा अध्यापन गराउनेहरूको वृत्ति विकास भयो भने त्यो चाहिँ बच्चाहरूमा राम्रो जान्छ इनपुट जान्छ तर भौतिक पूर्वाधारको कुरा स्कुल बिल्डिङको कुरा ड्रेसअपको कुरा खाजाको कुरा चाहिँ लगायतमा धेरै कुराहरूमा उहाँहरूको फोकस देखिन्छ यसप्रति यहाँको के हुन्छ टिप्पणी अब यस्तो छ यो चाहिँ देखा देखासेकी जस्तो पनि भयो पल्ला घरको बच्चा चाहिँ स्कुल हिँड्ने बेलामा अभिभावकले आइरन तताउँछ ड्रेसमा आइरन लगाइदिन्छ टाई मिलाउँछ एउटा टिफिनमा खाजा हाल्छ हातमा समाउँदै डोर्याउँदै डोर्याउँदै गेटसम्म पुर्याउन जान्छ केही ओल्ला घरको बच्चा जो सामुदायिक विद्यालयमा जान्छ भने यी खालका काम गर्दैन भने अलिकति शिक्षा क्षेत्रमा विभेदको नीति जस्तो विभेदकारी चाहिँ तपाईँको प्रवृत्ति त्यहाँबाट हाबी भएर देखा परेर आएको हुन्छ अब मनोविज्ञानका हिसाबले हेर्दाखेरि ओहो यो स्कुल कति राम्रो रहेछ बाहिरबाट एज अ लुकमा हेर्दाखेरि त्यहाँ भित्रका चाहिँ तपाईँको शिक्षकहरूको क्षमता योग्यताको कुरा विभिन्न विषयगत विविधताका कुरा विषयगत शिक्षकहरूको योग्यताका कुरा तालिमका कुरा अनि कक्षा कोठा प्रस्तुतिकरणका कुरालाई नहेरिकन एउटा ओभरअल आउटलुकमा हेर्दाखेरि त्यो एउटा फ्याक्टर हो हाम्रो मनोविज्ञानको सामाजिक मनोविज्ञानको एउटा फ्याक्टर त्यो हो तर त्यसले मात्रै त शैक्षिक गुणस्तर त सुध्रिन्न विद्यालय राम्रो हुँदैमा अथवा भौतिक संरचना राम्रो हुँदैमा त्यसका उपभोक्ता र प्रयोगकर्तामा जागरुकता त हुन्छ अहिले चाहिँ सबैले स्मार्ट बोर्ड भन्या छन् सफ्टवेयर भन्या छन् आइटी भन्या छन् अनि यसले तात्विक रूपमा अर्थ राख्छ किनभने हुँदा त प्रविधि अथवा पूर्वाधार त हुनुपऱ्यो त्यसले चाहिँ जुन प्रचलन बढाएको छ त्यसले गुणात्मक शिक्षामा एकदम ठुलो मात्रामा वृद्धि गर्छ तपाईँ ठ्याक्कै मेरो अनुसन्धानको क्षेत्रमा आइपुग्नुभयो मेरो अहिले अनुसन्धानको क्षेत्र यो हो यो अहिले हजुरले जे कुरा उठाउनु भयो यो मेरो अनुसन्धानको क्षेत्र हो यद्यपि म अनुसन्धानकै क्रममा छु र तथ्याङ्क सङ्कलनका क्रममा छु र यो प्रविधि र स्मार्ट बोर्डको कुरामा चाहिँ मैले के भन्न चाहे यहाँलाई भन्दाखेरि विशेष गरी सामुदायिक विद्यालयहरूको गुणस्तर खस्कियो सामुदायिक विद्यालयका चाहिँ तपाईँको शिक्षकहरू र विद्यार्थीहरूमा पनि यो प्रविधिको चाहिँ एउटा ज्ञानलाई चाहिँ उजागर गरेर लानुपर्छ भन्ने नेपाल सरकारको नीति हो जब चाहिँ तपाईँको बैसठी त्रिसठीको आन्दोलन पछाडि नेपालमा गणतन्त्र आयो गणतन्त्रात्मक मुलुकको शिक्षा प्रणालीले चाहिँ को, को लक्ष्य भनेको चाहिँ सामुदायिक विद्यालयको शिक्षा सुधारकै हो र नेपाल सरकारको नीति तथा कार्यक्रमको बहत्तर तिहत्तरभन्दा पछाडिको हरेक कार्यक्रममा स्मार्ट बोर्डका लागि प्रविधि मैत्री कक्षा कोठाका लागि प्रविधि मैत्री शिक्षण सिकाइका लागि बजेट विनियोजन गर्ने सबै कक्षाहरूलाई चाहिँ प्रविधि मैत्री बनाउने सामुदायिक विद्यालयलाई प्रविधि मैत्री बनाउने नीति छ तर अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा र जोड दिनुपर्ने कुरा कहाँनिर देख्छु म भन्दाखेरि नेपाल सरकारले चाहिँ तपाईँको लगानी गरेको छ स्मार्ट बोर्ड राखिदिएको छ कक्षा कोठा चाहिँ तपाईँको वेल चाहिँ तपाईँको प्रविधिमा मैत्री छ तर त्यहाँनिर टेक्नोलोजीलाई जुन प्रविधि छ त्यो टेक्नोलोजीलाई टेक्निकसँग जोड्ने काममा चाहिँ कतिको भएको छ कि छैन भनेर मोनिटरिङको अवस्था चाहिँ अहिले न्यून छ जस्तो छ न्यून प्राय छ भनौँ न्यून छ भन्दाखेरि त अब नकारात्मक अर्थ लाग्ला न्यून प्राय छ एकपटक हामीले कम्तीमा हामीले राखेको प्रविधि अथवा टेक्नोलोजीलाई प्रयोग गर्ने प्रयोक्ताहरू त्यो भनेको हामी शिक्षक हो हामी शिक्षकले प्रयोग गर्नुपर्छ र विद्यार्थीलाई त्यो तर्फ आकर्षित गराउनुपर्छ र त्यसमा चाहिँ हामीसित त्यो योग्यता त्यो क्षमता छ कि छैन एउटा त्यो हेर्न पर्ने हुन्छ यदि छ र पनि हामीले बा प्रयोग पो गरेका छैनौँ कि फेरि सामुदायिक विद्यालय भनेको सरकारी विद्यालयमा सरकारले तलब भत्ता दिएको हुन्छ त्यहाँ चाहिँ तपाईँको अनुगमन मूल्याङ्कनका पाटाहरूलाई चाहिँ त्यही अनुसारको स्तरबाट चाहिँ विभिन्न प्रभावले प्रभावित तुल्याएको हुन्छ त्यस्तो अवस्थामा हामीले त्यसलाई प्रयोग गरेका छौँ कि छैनौँ साँच्चै नेपाल सरकारले राखेको प्रविधि मैत्री कक्षा गोठा बन्न सकेको छ कि छैन भनेर एकपटक हेर्नु जरुरी छ र त्यसलाई त्यो सो बनाउनु जरुरी छ यहीँनिर मैले अलिकति हजुरलाई जो जोड्न चाहेँ हाम्रो चाहिँ तपाईँको विद्यालय शिक्षा अथवा विश्वविद्यालय शिक्षाको चाहिँ शैक्षिक क्षति न्यून नहोस् भनेर न्यून नहोस् भनेर जस्तै केही समय अगाडि हामी एउटा ठुलो महामारीमा बस्यौँ नि त कोरोना महामारी त्यतिखेर हामी चाहिँ भौतिक रूपमा चाहिँ सँगै बस्न नपाएको अवस्थामा पनि प्र यद्यपि हामीलाई चाहिँ तपाईँको त्यो शैक्षिक क्षतिलाई कम गर्ने बाटो हाम्रो प्रविधि नै बन्यो त्यसपछि धेरै खालका प्रविधि मैत्री चाहिँ तपाईँको टुल्सहरू बने सफ्टवेयरहरू बने कार्यक्रमहरू बने होइन तर त्यसलाई हामीले उयो छारा टार्ने हिसाबले मात्रै प्रयोग गर्यौँ कि साँच्चै गऱ्यौँ भन्ने विषय चाहिँ सोचनी अब जुन अहिले पालिकाहरूमा स्थानीय पाठ्यक्रमको विकास भाषा लिपि संरक्षण र प्रवर्धन गर्ने प्रचलन बढाएको छ यसले चाहिँ भोलिका दिनमा अलिकति तात्विक अर्थ राख्छ यो त एकदमै एकदमै अर्थ राख्नुपर्छ राख्ने कुरा हो तर कुरा के छ भन्नुहुन्छ भने फेरि म अलिक अगाडि नै फर्किन चाहेँ स्थानीय पाठ्यक्रम भनिएको छ स्थानीय पाठ्यक्रम लागू गर्नुपर्ने भनिएको छ तर पढाइएको छ अङ्ग्रेजी होइन अङ्ग्रेजीबाटै पढाइएको छ अनि स्थानीय पाठ्यक्रम त कम्तीमा के गर्नु पर्थ्यो भने मेरो पालिकाभित्रको तपाईँको चाहिँ स्थानीय पाठ्यक्रम मैले बनाउँदैछु भने त्यहाँको आवश्यकता के हो मेरो पालिकाको चाहिँ मूल मैले उजागर गर्नुपर्ने कुरा के हो कुन कुरालाई पाठ्यक्रममा राखेर रा, मेरो पालिकाभित्र पढ्ने बच्चाहरूका लागि विद्यार्थीहरूका लागि चाहिँ यो कुरालाई चाहिँ म ज्ञान दिन सक्छु धारणा विकास गर्न सक्छु भन्ने कुरालाई ख्याल गर्नु कतिपय सन्दर्भमा स्थानीय पाठ्यक्रमका नाममा पनि अङ्ग्रेजी नै पढाइ भइदिएछ त्यो यद्यपि समाजको बिच अभिभावकको विद्यार्थीको माग हो भन्ने मा कुरा छ र स्थानीय पाठ्यक्रम निर्माण गरेर लागू गर्नुपर्छ भन्ने हाम्रो पनि जोड छ अर्को विषय अहिले कतिपय नगरपालिका महानगरपालिकाहरूले चाहिँ सामुदायिक बस सामुदायिक विद्यालयलाई बस दिने प्रचलन पनि अगाडि बढाएको छ चाहिँ आफैमा यो कुरा राम्रो होला यसमा केटी बढी छ अब यो त मलाई त के लाग्छ भने सा सामुदायिक विद्यालयमा बस चाहिँ बस दिएर विद्यार्थीको फ्लो बढ्छ कि भन्ने सोच होला अथवा टाढा टाढाका विद्यार्थीहरूलाई पनि त्यहाँ ल्याउने एउटा सोचका साथ हो किनभने ट्रान्सपोर्टे ट्रान्सपोर्ट भएपछि विद्यार्थी चढेर आउँछ अथवा टाढाका विद्यार्थी पनि आउँछन् भन्ने होला अर्को कुरा चाहिँ यो बसले मात्रै विद्यार्थी बढ्ने र शिक्षण सुध्रिने भन्ने कुरा त होइन यो बसले चाहिँ कतिपय सन्दर्भमा सामुदायिक विद्यालयले बस पाल्न नसक्ने स्थिति हुनसक्छ यसको मार अप्रत्यक्ष रूपमा अभिभावकसँग गएर जोडिन्छ अङ्ग्रेजी माध्यमबाट अपेक्षा गरिन्छ अङ्ग्रेजी माध्यमका नाममा अतिरिक्त शुल्क लिने अनि त्यो शुल्क चाहिँ बसमा खर्च गर्ने हो भने त यो त तपाईँको राम्रो भएन अहिले खास गरी अलि बढी तराईतिर छ यो स्कुलको छात्राहरूलाई सबै छात्राहरूलाई चाहिँ साइकल दिने अनि यो साइकल दिने प्रावधानप्रति यहाँको केही टिप्पणी हुन्छ अब यो त आफ्नो पपुलारिटीका लागि आफ्नो प्रचारका लागि केही गाउँपालिका नगरपालिकाहरूले यो प्रचलन चलाएको देखिन्छ हामी न्युजहरूमा हेर्छौँ सामुदायिक विद्यालयका छात्राहरूलाई अथवा विद्यार्थीहरूलाई होइन त्यो दिने प्रचलन छ तर त्यो दिँदाखेरि शैक्षिक गुणस्तर बढाउने विषय छ अब यसलाई यसलाई शोचनीय विषय हो यो साइकल दिएर शैक्षिक गुणस्तर बढ्ने त होइन होइन अब आउन जान आवत जावतको सहजताका हिसाबले होला अब त्यो साइ जबको हामी मृग मार्न चाहिँ सामुदायिक वनमा गयौँ भने मृग त हुनु पऱ्यो नि त त्यहाँ होइन बन्दुक बोकेर बन्दुक भिरेर हामी कुनै जङ्गलमा गयौँ भने सिकार खेल्न गयौँ भने सिकार खेल्ने चिजै त्यहाँ छैन भने त बन्दुक कहाँ पड्काउने र यो साइकल अथवा अरू बसका कुरा चाहिँ यो हो कि अर्को विषय अनि स्कुलहरूमा छात्राहरूको लागि सेनिटरी प्याड चाहिँ राख्ने जुन प्रचलन बढिरहेछ नि हिजो थिएन अहिले छ यसलाई चाहिँ अब कसैले चाहिँ नराम्रो त भन्दै भन्दिनँ होला तर यसप्रति पनि के यसमा केही मनमा उब्जिएका केही कुराहरू छन् होइन यो त छात्रा मैत्री बन्नपर्छ यो चाहिँ तपाईँको विशेष गरी विद्यालय तहमा पढ्ने बालबालिकाहरू भनेका टिनेजर्स भनौँ हामी साइकोलो वि के अरे मनोविज्ञानको हिसाबले भन्दा उनीहरू भर्खर भर्खर चाहिँ तपाईँको होइन यौन अवस्थामा प्रवेश गर्न लागेका हुन्छन् त्यो बेला छात्राहरूमा धेरै खालका परिवर्तनहरू हुन्छन् शारीरिक मानसिक चाहिँ तपाईँको परिवर्तनहरू हुन्छन् र विशेष गरी यो सेनिटरी प्याडको कुरा एकदमै उपयुक्त छ हुनुपर्ने कुरा छ चा, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट गर्नु उपयुक्त हुन्छ छात्रा मैत्री शौचालय बनाएर सेनिटरी प्याड राख्नुपर्ने अवस्था भयो भने एउटा कुनै छात्राले म चाहिँ विद्यालय जाँदा जाँदै मेरो चाहिँ स्वाभाविक रूपमा प्राकृतिक रूपमा ममा आउने शारीरिक परिवर्तनले परिवर्तनका कारणले मैले कोही साथीहरूका अगाडि लज्जित हुनु पर्दैन कोही चाहिँ तपाईँको होइन अरू गतिविधिका कारणले विद्यालयबाट फर्केर आउनु पर्दैन भन्ने मनोविज्ञानका साथ ढुक्कले भनौँ न एक हिसाबले विद्यालयमा प्रवेश गरिन् भने उनको शिक्षणमा अवश्य पनि ध्यान जान्छ र गुणस्तर वृद्धि हुन्छ उनको धारणा वृद्धि हुन्छ र यो राम्रो पक्ष हो भन्ने मलाई अब अन्तिमतिर प्राय पालिकाहरूमा अहिले पढ्दै पढ्दै कमाउँदै स्वरोजगार रोजगारी दक्षता अभिवृद्धि लगायत मा लगायतका प्रचलनहरू बढेका छन् यसप्रति यहाँको के छ टिप्पणी अब यो पढ्दै कमाउँदै भन्ने विषय चाहिँ मलाई लाग्छ चा, यो चाहिँ विदेशतिर हाम्रा नेपाली विद्यार्थीहरू एकदमै धेरै जान्छन् नि hmm. अस्ट्रेलिया जापान कता कता त्यहाँ गएका विद्यार्थीले चाहिँ त्यहाँ सिस्टम भएको कलेजमा आफूले काम गर्दै एउटा निश्चित अवधिमा काम गर्न पाउने निश्चित अवधिसम्म आफ्नो क्रेडिट आवर पुरा गरिसकेपछि गर्न पाउने भन्ने आधार मानेर यहाँ राखिएको होला यो मावि तहसम्म जुन विद्यालय तह छ एघार बाह्रसम्म त यो यो पढ्दै कमाउँदै भन्ने विषय गम्भीर विषय हो यो यसलाई कसरी हामीले व्यवहारमा उतार्न सक्छौँ के काम लाएर उसलाई कमाउने कमाइ कमाउने कमा आधार दिने होइन कमाउनका लागि त उसले ला, केही न केही काम गर्न पर्यो के काम लाउने अर्को कुरा हामीसँग तपाईँको चाहिँ भूगोलका हिसाबले होइन अनि त्यसपछि तपाईँको क्षेत्रगत हिसाबले विद्यालय पुग्नैलाई एक घन्टा डेढ घन्टा लाग्छ बस चाहेर पनि चढेर पुग्न जाने अवस्था छैन बाटो छैन यो त मलाई यो अब शब्द नराम्रो होला यो अव्यवहारिक हो विद्यालय तहमा यो अव्यवहारिक पक्ष हो अब अन्तिममा मैले सोध्न छुट्याएको यहाँले भन्न चाहेको कुनै वर्ग समुदायलाई चाहिँ होइन सम्बोधन गर्न खोजेको विषय र आफू प्रागिक क्षेत्रमा भएको हुनाले गुणात्मक शिक्षाको परिभाषा के रहन्छ त्यो समेत बताइदिनु होला अब विशेष गरी हाम्रा नेपाली ए, नेपाली कल्चरमा नेपाली संस्कृतिमा हामी चाहिँ तपाईँको भे धेरै वेशभूषा जात जाति धर्म संस्कृति भाषाभाषीका प्रयोक्ताहरू चाहिँ एउटै विद्यालयमा भेला हुन्छौँ त्यस्तो बेला, बेला कुनै पनि जात जाति कुनै पनि भाषाभाषीका प्रयोक्तालाई सो भाषा बोलेकै आधारमा चाहिँ तपाईँको शिक्षण सिकाइबाट होइन कमजोर छ अथवा कमजोर भयो भनेर ल्या चाहिँ निर् गर्न मिल्दैन गर्नु हुँदैन कसरी हुन्छ शैक्षिक गुणस्तर सुधार्नका लागि चाहिँ हामीले प्रयत्न गर्नुपर्छ त्यसका लागि शिक्षकले विद्यालयले नै त्यो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ प्रशासनिक तहबाट र तपाईँको चाहिँ व्यावहारिक तहबाट र कक्षा कोठामा आउने विद्यार्थीलाई उसको समुदाय उसको भाषालाई सहस्र स्वीकार गरेर कुन भाषी विद्यार्थीलाई कसरी शिक्षण गर्दैछु भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ सा। र शैक्षिक गुणस्तरमा उनीहरूको चाहिँ संलग्नतालाई प्रोत्साहन गर्दै लानुपर्छ भन्ने लाग्छ मलाई जाँदा जाँदै विद्यालयहरूमा अहिले दिवा खाजा अनि अब सामुदायिक विद्यालयको ड्रेसमा चाहिँ अलि उन्नति गर्ने खालको प्रचलन पनि छ त्यसमाथि यहाँको टिप्पणी के हुन्छ अब दिवा खाजा त भोगाएको विद्यार्थीलाई दिने कुरा हो यसमा त एकदम सराहनीय नै हुन्छ मैले धेरै ठाउँमा पुगेको ठाउँमा मैले सुन्दाखेरि त्यहाँको हेड सरहरू अथवा त्यो जस जसले व्यवस्थापन गर्नुभएको छ उहाँहरू साह्रै थोरै पैसा दिएर चाहिँ तपाईँको हामीलाई अप्ठ्यारो भइरहेछ भन्नुहुन्थ्यो काहीँ कहीँ त्यही खाजालाई चाहिँ स्थानीय त मकै भटमा सातु होइन यो खालको पनि थियो अब खाजालाई व्यवस्थित ने पाटो एकदमै सराहनीय पाटो हो होइन अनि ड्रेस चाहिँ तपाईँको एउटै खालको ड्रेस त एउटा पहिचान हो एउटै खालको पहिचानले मेरो विद्यालयलाई बाहिर चिनाउँछु भन्नु प्रशासनिक भन्नु चाहिँ निजी विद्यालयहरूमा जुन लेभलको चाहिँ ड्रेसअप छ चा, त्यसलाई चा, चाहिँ मिट गर्ने टाइपको चाहिँ ड्रेसअपमा जानुपर्छ भन्ने प्रचलन अहिले पालिकाहरूमा बढेको छ कि यसप्रति अब यो चाहिँ सरकारको पालिका पनि एउटा स्थानीय सरकार हो यसले चाहिँ कस्ता खालका विद्यार्थी चाहिँ यो सामुदायिक विद्यालयमा आएका छन् बिहान बेलुका चाहिँ तपाईँको बनिभूतो गरेर चाहिँ तपाईँको अर्को घरमा काम गरेर गुजारा चलाउने अथवा काम भएन भने चाहिँ तपाईँको गुजारा नै नचल्ने खालका विद्यार्थीले के अरे तपाईँको बाबुआमाका विद्यार्थी पनि त पढ्न त पाउनु पऱ्यो नि त नेपाल सरकारले त शिक्षालाई त चाहिँ तपाईँको निशुल्क गरिएको छ अब त्यो विद्यार्थीप्रति पालिकाले कुनै योजना बनाएर लागू गरेको छ भने ठिक छ होइन सबैलाई एउटै आँखाले हेरेर तिमी चाहिँ पढाउँछौ चा भने ड्रेस किन भनेको छ भने त्यो त गलत हुन्छ किनभने एउटा गरिब बाबुआमा छ आफ्नो बच्चालाई ड्रेस किन्न सक्ने योग्यता क्षमता भनौँ न हामी त हामी त्यो कल्चरबाट आएको हामी गाउँघरमा त्यो खालको स्थिति छ होइन बनिबुतो गरेर जीविकोपार्जन गर्ने होइन दैनिक ज्यालादारी गरेर जीविकोपार्जन उपार्जन गर्नेहरूका लागि सोही स्ट्यान्डर्डको ड्रेस किन्न सकेन भन्ने आधारमा भेदभाव गर्नु हुँदैन र एउटा बच्चालाई त्यो खालको स्तरमा पुर्याउनु पनि हुँदैन त्यो मनोविज्ञानमा बच्चालाई छिराउनु पनि हुँदैन पालिकाले यस्ता खालका योजनाहरू ल्याउँछन् भने चाहिँ तपाईँको वर्ग निर्धारण गरेर कुन वर्गको बच्चा हो भन्ने निर्धारण गरेर भएन भने पालिकाले सपोर्ट गर्नुपर्छ यदि यदि त्यसो गर्ने हो भने यहाँको सहभागिताको लागि धेरै धेरै धन्यवाद हस् नमस्कार दर्शकवृन्द हामीसँग आजको विशेष व्यक्तित्व मिन प्रसाद अधिकारी एकजना प्राज्ञिक व्यक्तित्व उहाँ धनकुटा बहुमुखी क्याम्पसको उप प्राध्यापक पनि हुनुहुन्छ उहाँसँगको रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै हामी सम्पूर्ण टिमको तर्फबाट बिदा चाहन्छु नमस्ते